So guys, look at this scene, see? So I'm here, so okay. Kun phula rai chau kun ne timi phulau ni mero akhai ma vai shir phul na vai laula lacha dori hunai ko. Ra ali bhan chai gai ko lai chai ghas lera audai chau. Ali halka huncha ke yati bela hai pani pareko le garda khari. Ali kaat chai dukhna sakcha, gari dukhna sakcha. So all right guys, namaste everyone. Rajurlai swagat cha guys mero naya vlog ma rajurlai dinu naya vlog. Raju ko din ramadin bhanda guys aaja pani vlog suru garirachha filhal bhanese pani simsim parirachha hai la aile bhane 7:30 bhaisakecha ra dekhna sakinchha tapaile weather hai kya dami bhairachha hai dami ta ke bhanu dar lagdo bhairachha ke tyo 100 huncha ni bhut ko picture ma huncha ni tyo pahila euta movie hernu bhako tapaile nepali picture bar people bhanne ke euta famous thiyo ni nepali tyo I think first hola bhut ko picture nepali ko haina Bird people भन्ने खतरा थियो के त्यस्तै खालको सिन यस्तै खालको सिन हुन्थ्यो नि त्यसमा त्यस्तै भइरहेछ के र त्यो गाइस न आजको दिनभरिको ब्लग हुन्छ रमाइलो हुन्छ है सो एन्डसम्म हेर्न नभुल्नु होला र दुई तिन दिनमा मेरो छोरा अलिकति अर्कै आइरहेछ अब त्यही हो हल्का फुल्का मार्गी सार्गीले गर्दा भइहाल्छ है र म भने किन यता आएको छु भन्दाखेरि चाहिँ यता चाहिँ बाँदर हेर्नु आएको अब मतलब यो सिमसिम पानी पर्दा र यस्तो धुम्मो हुन्छ नि त्यति बेला चाहिँ अचानक आइदिन्छ कि बाँदर एकदम लुकेर अब घरदेखि देखिँदैन पनि त त्यति बेला घाँस काट्नु पर्ने अरे यसो यस्तो सिक्सिक लाग्छ मलाई यस्तो पानी झरीमा घाँस काट्नु ओ लौट स्काई र अब छिटै मकै पनि खाने बेला हुन्छ सायद ढिलो भयो कि किनभने हाम्रो रोप्नु पनि ढिलो रोपाइ भयो योपालि है कतिपयजनाको खाने भइसक्यो हाम्रो त एकदम ढिलो भयो नि त र अहिले भनेपछि हाम्रो यहाँ बाहिर वेल पानी परिरहेछ एकदम के भन्नु अब होइन आज पनि स्ट्रगल भएर दिन हुन्छ किन भन्दाखेरि अब घाँस छैन नि त त्यही कारण चाहिँ अब घाँस नभएको कारणले होला मम्मीले चामल खिलाउँदैछ गाई ल्याएर बाख्रालाई भात पकाएर दिने आज हामी त्यही त है मम्मीको के लेखा हुँदैछ मिया दुई प्याकेट ओइल अरू लेखेको एक बहिनी लेखेको किन म छके पऱ्यो नि त्यस्तो भन्दा त राइटिङ मम्मीको राम्रो छ भनेर नि ए कसै जुत्ता किन्नु भन्छ दुई जोडी जुत्ता थियो लाउँछ कालो लिस के छ र मैला हो कहाँ छ अमी अहिले म अघि भनेको बोरामा छ कि त्यो बोलमा हालिदिँदैन एक बोल ल्यायो भने भातेस जुन नै होला यस सरी नै अहिले भने चाहिँ हाम्रो खाना नै समय भइसकेको छ है र बाहिर भने पानी त्यतिकै परिरहेछ है र आज पनि एसिजन माम्दैछ र सब्जी भने चाहिँ न्युट्रेला र आलुको सुप मात्रै पकाउनु भएको छ हामीले अरू केही छैन रहेछ यहाँ भने आँपको अचार छ है यहाँ भने चाहिँ घिउ खारिँदैछ है घिउ खारिँदैछ मम्मीले आज मुन्टा भुट्छु भन्दै थियो मम्मीले भुट्नु चाहिँ भएन रहेछ सायद भरे भुट्नुहुन्छ होला र फिलहाल भने स्टिल पानी परिरहेछ है हामीले खाना साना खायौँ है अब के गर्नु पानी हल्का फुल्का भिज्नै पऱ्यो है हुन्छ प्लास्टिक लगाएर काम गर्दा हुन्छ तर मलाई प्लास्टिक लगाएपछि एटलिस्ट केस त भिजिहाल्छ होइन जिउ चाहिँ अलिक अथवा जोगिन्छ तर मलाई फेरि त्यो तर मलाई फेरि त्यो प्लास्टिक लगाएपछि एकदम के भन्छ सिक्सिक कस्तो खालको सिक्सिक टाइपको हुन्छ नि त्यस्तो हुन्छ क्या र म भने चाहिँ यो नेभारा काट्नु लागि आएको है घाँस सास्कै काटिएको छैन यो पनि खोल यो पनि खोलेको लागि मात्रै काट्न आएको अब एकछिन पर्खिने हो है अघिदेखि पर्खेको पानी रोकिन्छ भनेर अघि त के भन्नु बिहानदेखि पर्खेको के पानी रोकिन्छ भनेर तर कथै भयो क्या होइन ल हो फर्सीमा आइपुगेछु फर्सी चाहिँ हल्लाउनु हुँदैन के मेन कुरा पानी झरीमा किन भन्दाखेरि गट्टा लाग्दैछ कि सबै फेरि कुहिन्छ अस्ति अस्ति गट्टा लागेको पनि पानी बेसी भएर कुहिएछ अब एकछिन यो यो काटेर खोले बसाउनुपर्छ है त्यहीँ चाहिँ अब फेरि पानी रहेन भने चाहिँ पानी भिज्दै पनि घाँस चाहिँ काट्नुपर्छ है र मैले भने चाहिँ खोलेर सब बसाइसकेको छु है र अहिले भने मम्मी फेरि घाँस काट्नु भएको छ पर क्या सो त्यहीँ गएको पनि अलिक कम्ती चाहिँ भएको छ पानी अघि बिहान कस्तो डरलाग्दो मुसल धरेर चाहिँ आएको छैन हल्का फुल्का भिजिएको छ है आज मलाई जहाँसम्म लाग्छ टाउको डर दुख्छ क्या मेरो किन भन्दाखेरि यो चिसो केसले गर्दाखेरि बानी खुल्नु पनि बाख्राको बाख्रा छोड्नु भएको छ मम्मीले मेरो अचार खाने फुल्ने है त
So guys, it's achar khane phul hai. Amilo huncha. Pakada khaye bhane chutney khancha ke yesko chai. So guys, hamro mummy ko looks. Mummy le kya bhankyo thyo? Topi. Plastic bhanne bhasa case jogam bhako haina. Kina bhandari aba gundri त्यो जुम्रा पर्न त ठीक छ नि अमी कि त हेर्दा भइहाल्छ गुन्द्रुक जस्तो बनाउँछ र पता गुन्द्रुक पनि हैन उयो के रे गुन्द्रुक भन्दा हेर्छस् न किनेमा त गर्नुछ गाइस केस भिजेपछि राम्रो सुक्नु पाइन हो नि अहिले मेरोमा त धन्न धन्न हेर्दा छ हेर्दा सुकम पर्छ बत्तीको बिल चाहिँ आउँछ मेरो आउँछ मेरो छ ए तिमीले हैन अनि लास्टमा त्यो मेरो भन्छ नि हाम्रोमा छ आलु र मम्मीले भन्दै छ यता चाहिँ हाम्रो यो पछि हेरे के बाँदर पछि हेरे यतापट्टि चाहिँ खोइ कहिले पसिएको नि है एक दुई कति घर खाएर मकै तिन घोक जस्तो खाएर है यतापट्टि चाहिँ यता पनि गएछ गाइस अल जो बाहर लाइज़ गैस से ना है और ये आदमी बाहर लाइज़ गैस एक टाइम को लाइट है रो अल वन से गाय को लाइज़ गैस ले रहा हूँ देखो अल कॉल क्या है उन जगह इतनी बेला है पानी पानी को लेकर दा है री अल कार से दुखना सबसे गाड़ी दुखना सबसे ओह अल सारा सारा से पड़ता है ये पानी पड़ रहा कि लो लो बजा चा संतो यहाँ रुक गैस पन चा सो यहाँ भने चाहिँ हाम्रो हिजो अस्तिको दिन एक हिजो टिपेको होला मैले ए अस्तिको दिन मैले टिपेको थिएँ नि आँप सो त्यो चाहिँ यहाँ मजाले अचार हाल्नु लागि मजाले सुकाएर छौँ है त अब हुन चाहिँ घाम छैन राम्रो त्यति बेसी होइन देख्न सक्नुहुन्छ त्यहाँ कालो कुहिरो भइरहेछ त्यो अहिले अल्टर सेन्टर पानी पर्ला जस्तो भइरहेछ सायद त्यति बेला पानी पनि परिरहेको होला र आधी चाहिँ यहाँ छ र आधी यहाँ छ है कस्तो दामी देखिरहेछ कि र एउटा चाहिँ मम्मीले यहाँ डल्लै कता राख्नु भयो एउटा चाहिँ मम्मीले डल्लै छोड्नु भएछ यो पालि ट्राई गर्नुपर्छ त्यो डल्लै हालिदिनुपर्छ कि अचार कस्तो हुन्छ है र त्यो हाम्रो बहिनीले भित्र खाजामा छ अमी मम्मीको धारामै खाजा सरे भक्कु र गाइज सो म भने चाहिँ हाम्रो स्कुलबाट चाहिँ इक्जाम गरिसकेर चाहिँ अघि भर्खर किन आएर गाइज आमाले चाहिँ बाख्रालाई घाँस ल्याउनु भएको अरे है मम्मी यहाँ उयो छ है काँटी चाहिँ काँटीले घोट चाहिँ अघि भर्खरसम्म पानी परिरहेको थियो र एकछिन भर्खर रह्यो है सबभन्दा चाहिँ म खाजा बनाउँछु है जे जे छ खाउला मिठो मसिनो निदाउला तिम्रो काखैमा कुन फुल रहेछौ कुन्ने तिमी फुल्याउनी मेरो आँखैमा भए शिर फुल नभए लाउला लाछा डोरी हुनैको सबको माया बैगुनी छ तिम्रो माया गुनैको तिम्रो माया गुनैको जुन तारा सजाई मायाको देशमा बनाउला एउटा घर जति छ जे बनाऊ तिमीमै अर्पण गरिदिउला जुनी भर गरिदिउला जुनी भर थ्याङ्क यू गाइस सो आजको इक्जाम चाहिँ कस्तो भयो भन्दाखेरि आज राम्रो भयो है मम्मी र मलाई चाहिँ बहिनीले खाजा भनेर बोलायो होइन अब किचनमा होइन मम्मी र मेरो रेस्पोन्स कस्तो थियो बहिनी भन्दैन भन्दैन फर्स्ट खाजा देख्दा चाहिँ कस्तो अरे त्यति रेस्पोन्स भएको थियो हाम्रो होइन किन भन्दाखेरि तपाईँ कचरा पचर त्यस्तो बेसी खुवाइ हुँदैन किनभने मलाई म त्यस्तो बेसी खाँदैन भाइ कुरा किन भन्दाखेरि मलाई मनपर्ने भनेको के बहिनी भन्दै भुटेको भात माम होइन माम भनेको त बोजु भयो त सो गाइस होइन यो बहिनीले बनाएको चाहिँ के हो भने यो वाइवाइकी मिमी हो करेन्ट हो सो गाइस करेन्ट हरे होइन अब करेन्ट लाग्छ हाम्रो एरियामा यस्तो राम्रो लाइट जान्छ होइन बेलुका चल्ला यस्तो बिजोग भएको बिहान आई थिङ्क एक दुई बजी कति बजी लाइट गएको होला होइन मसिन मसिन चल्ला छ नि त फेरि है तल खोला थिएन तिमीहरू त्यहाँ पनि गयो नि त भरे अचम्म लाग्छ कि कोही बेला दिनभरि लाइट जान्छ होइन कोही बेला बेलुका रातभरि लाइट जान्छ हो अचम्म छ क्या जानुपर्ने एकछिन हो खासमा अलमोस्ट दुई दिन दुई रात लगातार भयो गएको है करेन्ट लाग्दो रहेछ करेन्ट खाँदा हो त इक्जाम कस्तो भयो भने साजु कस्तो भयो इक्जाम भयो परीक्षा भयो भोलि के छ साइन्स भोलि त परीक्षा होइन
Thank you so much for watching the vlog. It's really my idea. Keep supporting, keep loving it, guys. I'm your vlog. I bet no process. So till then, stay safe, take care. Bye bye.